मणिपुर हिंसाको प्रतिवादमा आज भारतीय गोर्खा नारी शक्तिले दार्जिलिङमा शान्ति जुलुसको आयोजना गर्यो। जुलुसमा बीजेपी अनि विशेष गरी मोदी सरकारलाई मणिपुरमा भएको हिंसाको जवाब मागिएको, मणिपुरलाई न्याय दियो, हिंसा समाला भाजपा जस्ता प्लाकार्डहरू देखिएको थियो। यसबाहेक मणिपुरका पीडित महिलाहरूसित कालेबुङ अनि दार्जिलिङ पहाडका महिलाहरू पनि साथमा रहेको एउटा एकात्मकता देखाइएको थियो। रेलवे स्टेसनदेखि निकालेको शान्ति जुलुसमा दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकबाट भागु प्रमुख नारी शक्तिका पदाधिकारीहरू, सदस्यहरू, सभासदहरू तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। र्याली चौरस्तामा पुगेर जनसम्बोधनपछि समापन गरिएको थियो। र्यालीमा सामेल हुन कालेबुङबाट गएका नारीहरू, सभासद सिनुरा नाम्चु, तारा लोहार लेप्चा, ममता गुरुङ आदिले सम्बोधन गरेका थिए। यसबारेमा भन्नुपर्दाखेरि भन्नुभन्दा पनि मलाई रुनु मनपर्छ, किनभने म जस्तै नारी अनि त्यही नारीबाट जन्मेको छोरी, दुई नारीहरूको जुन प्रकारको लज्जास्पद कुरो भइरहेको छ, जुन हुनु नपर्ने, यो पशुले पनि नगर्ने, पशुले पनि भनेको मान्छ, एउटा घरमा पालेको कुकुरले पनि भनेदेखिलाई त त्योभन्दा पनि डरलाग्दो, घिनलाग्दो, योभन्दा पनि नराम्रो कुरो त अरू केही पनि छैन। जुन स्त्रीहरूको आज उहाँहरूले इज्जत गरेनन्, उनीहरू पनि त्यही स्त्रीबाट जन्म भएका मानिसहरूले नै गरे होला नि यो सब। तर जुन प्रकारको यो घटना घट्यो, यो हुनै नसक्ने घटना हो। यसमा हामी सम्पूर्ण जिटिए क्षेत्रका मात्र होइन, तर सम्पूर्ण सारा भारतवर्षभरि अनि सारा विश्वभरि भएका नारीहरू, यसमा हामी घोर विरोध गर्दैछौँ। किनभने यो हुनै नसक्ने कुरो, यो हुनै नहुने कुरो हो। तर यसमा यति हुँदाखेरि पनि आज केन्द्र सरकार चुपचाप छन् भनेदेखिलाई यसको न्याय दिलाया जाओस् भनिकन हामी यो ऱ्यालीलाई अगाडि बढिरहेका छौँ। यसमा हामी सम्पूर्ण नारी जाति यसको घोर विरोध, घोर भर्सना गर्दछौँ। यो जसमा कि यो कहीँ पनि हुनै नपर्ने, यो हेर्नु नपर्ने, सुन्नु नसक्ने कुरोहरू भइरहेको छ। यसमा हामी साँच्चै नै आज पहाडी हामी नारीहरू मणिपुरलाई हामी साथ दिइरहेका छौँ। मणिपुरमा होइन, तर आज यो हाम्रै जग्गामा, हाम्रै स्थानमा भइरहेको छ। यस कारण हामी आज घोर विरोध गर्दछौँ। जसमा कि ती जुन अपराधीहरू थिए, जुन दानवहरू थिए, जुन जनावर जस्ता मानिसहरू थिए, तिनीहरूको चाहिँ उचित न्याय दिलाया जाओस्। उहाँहरूले सकेन भने हाम्रो हातमा छोडेर दिन्छु, हाम्रो हातमा छोडिदिउन्, ताकि उनीहरूलाई के गर्नुपर्ने हो हामी यहाँका नारीहरू गर्नेछौँ। अनि यही हामी भन्दछौँ न मणिपुरका नारीहरूलाई, मणिपुरका जनमानिसमा हामी यही सन्देश छोड्दछौँ कि उहाँहरू मात्रै हुनुहुन्न, त ती नारीहरूमा हामी पनि उहाँहरू सँगसँगै छौँ। हामी बिहान बेलुकी हर घडीको समयको हाम्रो प्रार्थनामा उनीहरूको न्याय दिलाए जाओस् ती नारीहरूको भनिकन हामी यही घोर वर्षना गर्दछौँ। थ्याङ्क यू म्याम। अहिले तपाईँहरूले यो जुन चाहिँ ऱ्याली जानुहुँदैछ, कस्तो पाराले गर्नुहुँदैछ र कहाँसम्म जानुहुँदैछ? हामी यो ऱ्याली यहाँबाट सुरु गरिकन माथि चौरस्तामा जानेछौँ। हामी चारैतिरबाट आएका छौँ। सबैजनाले भाग लिन नसके तापनि हामी दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, जति पनि जिटिए क्षेत्रका नजदिक नजदिकमा पर्ने जति पनि नारीहरू आएका छन्, जम्मै नारी आएका छैनन्, तर यहाँनिर आधाउधी नारीहरू हामीले भाग लिइरहेका छौँ। अनि यो ऱ्याली आज यहाँदेखि लिएर चौरस्तासम्म हामी जानेछौँ। त्यहाँ गइकन यहाँ हाम्रो टुङ्गिनेछ। अनि यसको विषयमा मेमोरेन्डम हाम्रा दिदी बहिनीहरूले भोलि या पर्सिको दिनभित्रमा, कुनै चार पाँच दिनभित्रमा यो मेमोरेन्डम हामीले डिएमसम्म पनि पुर्याउने हामी गर्नेछौँ। थ्याङ्क यू। तपाईँहरूले अहिले जुन चाहिँ यो भागोप्रमामा मात्र होइन, तर यो यसमा कुनै पनि पार्टीबाजीको कुरै आउँदैन, तर यो जम्मै जम्मै नारीहरू, यो दुईजना दिदी बहिनीले गर्दाखेरि हामी जम्मै नारी मुछेका छौँ। यसमा घरमा जो आए बसेका छन्, आउनुभएका छैन, उनीहरूको पनि सहमति यसमा भएको हामी अनुभव गर्दछौँ। उहाँहरू पनि हुनुहुन्छ, यहाँ पार्टीको कुरै आउँदैन, यो नारीमाथि भएको र जम्मै जम्मै नारीहरू, चाहे जुनैसुकै जातिका, जुनैसुकै धर्मका किन नहुन्, तर जम्मै नारीहरूले यहाँ भाग लिएका छन्। र अहिले तपाईँहरूले यहाँ जो प्रोटेस्ट एउटा विरोध जुलुस गरिरहनु भएको छ है, यहाँ उपस्थित नहुने नारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ उपस्थित नहुने नारीहरूले पनि घरमा बसिकन ती नारीहरू जो चाहिँ जसको चाहिँ अन्याय अनि अत्याचार भइरहेको छ, उनीहरूको घरमा बसिकन आफ्नो आफ्नो प्रकारले उहाँले पनि दुहा गरिदिउन् भनिकन म आग्रह गर्दछु। त्यो कुरा दोहोरिँदा मन भाँचिन्छ, मन चिरिन्छ, अहिले नै त्यहाँ गएर केही गरौँ जस्तो लाग्छ।
त्यसै कारण मलाई बेसी बोल्न मन छैन र पनि तपाईहरुको समक्षमा म दुई शब्द राख्ने छु। हामी भन्ने गर्छौं पढ्ने गर्छौं शिक्षकहरुले स्कुलमा मन्दिरमा पण्डितहरुले जब भन्छन् जत्र नारी पूज्यन्ते तत्र रमन्ते देवता, जत्र नारी पूज्यन्ते तत्र रमन्ते देवता। यसको अर्थ के हुन्छ? जहाँ नारीको पूजा गरिन्छ त्यहाँ देवताको वास हुन्छ। खै त हाम्रो भारतवर्षमा देवताको वास, खै त हाम्रो यो जुन चाहिँ धर्म पुस्तक छ, हिन्दूहरूको धर्म पुस्तक छ, त्यसमा लेखिएको यो दुईटा शब्दलाई, यो दुईटा वाक्यलाई यो धर्म पुस्तकबाट अब निकालिदिनुपर्छ हामी नारीहरू भएर। त्यो हामीले पढ्नु हुँदैन किनभने किनभने जहाँ नारीको पूजा गरिन्छ त्यहाँ देउता रमिन्छ बस्छ भनेको छ। खै कहाँ बसेको छ देउता? कहाँ बसेको छ देउता? देउता बसेको भए अहिले मणिपुरको नारीहरूको त्यस्तो अवस्था हुने थियो? हुने थिएन। यसै कारण हामी भुल भुलैमा पर्छौँ, भुल भुलैयामा पर्छौँ, यस्ता श्लोकहरूमा हामी भुलिन्दा रहेछौँ। यो हामीले छोड्नुपर्छ। हामी सबैलाई थाहा छ यो आजभन्दा 75 दिन अगाडि घटेको घटना हो। आजको यस घडी हाम्रो आत्मा पोलिरहेको आत्माहरू अनि हाम्रो शरीर कापिरहेको छ। अझै पनि त्यो भिडियोको जुन चाहिँ दृश्यले हामीलाई यहाँसम्म एकमुष्टमा आज यसरी हामीले एकाग्रता गराएर यस भिडमा आज हाम्रो आवाजहरू लिएर हामी यसरी आइरहेको छौँ। सम्पूर्णमा जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, मेरा अग्रजहरू, हाम्रा भागो प्रमुख, केन्द्रीय अध्यक्ष हाम्रो सर अमर लामा, अनि हाम्रा नारी शक्ति केन्द्रीय अध्यक्ष, अनि मेरो प्यारो दिदी अनु, अनि सम्पूर्ण केन्द्रीय समितिका हाम्रा दिदीहरू, हाम्रा बुजुर्ग, मेरो गुरुआमाहरू, अनि हामी जति पनि जिटी एरियाबाट जति पनि यहाँ आउनुभएको छ तपाईँहरू सबैजनालाई यस घडी म मेरो आन्तरिक हृदयबाट अभिनन्दन जनाउँदै आज म एउटा नारी तपाईँको अगाडि यसरी उभिरहेकी छु। मैले एउटा सुन्दर भविष्यको सपना लिएर मेरो गाउँलाई विकास गर्ने अनि जति पनि म जस्तो नारीहरू आउने दिनहरूमा यो स्पेसमा गएर एउटा स्पेसको एउटा सपना अनि यस्तो ठुलो सपना लिएर तपाईँको अघि हामी अघि बढिरहेको छौँ। तर भाग्यवश यो कालो दिनहरू हामी माझ देख्नु पर्यो, आज हामीले अनुभव गर्नु पर्यो, अनि हाम्रो अघि यस्तो जुन घटना मणिपुरमा भयो 4 मईको दिन, यो घटनाले मणिपुरको नारीहरू, मणिपुरको घरहरू अनि मणिपुरको गल्लीहरू मात्र जलेको छैन, तर यो दृश्यले हाम्रो हृदय, हाम्रो अन्तरात्मा, होम एन्टायर नेसन, एन्टायर वर्ल्ड जलिरहेको छ। अनि यो दृश्यले आज हाम्रो मनोबललाई एकदमै टुटिरहेको छ। हामी अघि बढ्न चाहन्छौँ, हामी यस्तो देशमा छौँ जहाँ डेमोक्रेसीको, उहाँले भन्नुभयो, मेरो अघिल्लो वक्ताले भन्नुभयो, डेमोक्रेसीको हाम्रो पिएमले डेमोक्रेसीको एकदम ठुलो कुरा गर्छन् तर यहाँ हामी सुरक्षित छैनौँ रहेछौँ भन्ने हामीलाई भान भइरहेको छ। र यस्तो सिचुएसनमा हामी मणिपुरको ती दिदीबहिनीहरू, जति पनि उहाँहरूको परिवारमा घटेको यो निर्मम घटना, यो दानवीय घटनाको घोर विरोध जनाउनको लागि हामी एक आज भेला भएका छौँ। अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्ति उहाँहरूको यो चिल्लाहटमा, उहाँहरूको यो आवाजमा हामी पनि थप टेवा दिनको लागि आज हामी यसरी अघि आएका छौँ। उहाँहरूको
उहाँहरूसँग हामी सधैँ रहनेछौँ अनि आउने दिनहरूमा के कस्तो खालको कदमहरू चाल्नु पर्नेछ त्यसको लागि पनि हामी तयार छौँ। हाम्रो जति पनि सन्देश छ हाम्रो हृदय उहाँहरूको हृदयहरूसँग रुइरहेको छ, हाम्रो हृदय उहाँहरूको हृदयहरूसँग चलिरहेको छ र यही सन्देश उहाँहरू माझमा हामी पठाउन चाहन्छौँ। हाम्रो यो आवाज न्यायको ढोकासम्म पठाउन चाहन्छौँ जसमा कि ती नारीहरूले एकदम शान्तिको सास फेर्न पाओस्, आउने दिनहरूमा उहाँहरू एकदम सुरक्षित होस् अनि जुन कानुनले हाम्रो देशलाई बचाउने कुरा गर्छ, जुन प्रधानमन्त्रीले हाम्रो देशलाई बचाउने कुरा गर्छ त्यो कानुन सिर्फ शब्दमा मात्र नरहेर त्यो कानुन एक्सनमा पनि होस् अनि जो अपराधीहरू यस घटनामा सम्मिलित छ त्यो ती अपराधीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिनुपर्ने अनि यस्तो न्याय पाओस्, यस्तो सजाय पाओस्, आउने दिनहरूमा कसैले पनि यस्तो घटनाको बारेमा सोच्न पनि उहाँलाई नसकोस्। यस्तो खालको न्याय हामी चाहन्छौँ र डबल इन्जिन सरकार भन्छ, डबल इन्जिन सरकारमा हामीले जुन आशा साँचेको थियौँ, जुन विकासको मूलहरू फुटाउने कुराहरू हामीलाई सपनाहरू देखाएको थियौँ तर त्यस सपनाहरू सिर्फ शब्दमा मात्र रहेछ भन्ने हामीलाई आभास भयो र अब हामी यो गल्ती आउने दिनहरूमा नगरौँ अनि हामी यस्तो खालको गभर्नेन्सको यस्तो खालको पावर जसले हामीलाई सुरक्षा दिँदैन, जसले हाम्रो भविष्य सुरक्षित राख्दैन, यस्तो पावर अनि यस्तो गभर्नेन्सको विरोधमा हामी छौँ अनि वी कन्डेम दिस काइन्ड अफ एट्रोसिटी, वी कन्डेम दिस काइन्ड अफ पावर एन्ड गभर्नेन्स, वी डोन्ट वान्ट दिस काइन्ड अफ पावर एन्ड गभर्नेन्स अगेन इन आवर फ्युचर। थ्याङ्क यू।